युरोपेली मुलुकहरूमा कोरोना संक्रमण बढ्दै गएको छ नजिकैको छिमेकी भारतमा पनि संक्रमण दर बढ्न थालेको छ युरोप र भारतमा दिन प्रतिदिन कोरोना संक्रमण बढ्दै जाँदा नेपालमा पनि संक्रमण वृद्धि हुने जोखिम बढेको छ विज्ञहरूले सतर्कता अपनाउन सुझाव दिएका छन् पछिल्लो समय युरोपेली देशहरूमा कोरोना संक्रमणको चौथो लहरको सङ्केत देखिएको छ सङ्क्रमण दर उच्च बिन्दुमा पुगेर ओह्रालो लागेको भारतमा फेरि सङ्क्रमण दर बढ्न थालेको छ युरोप र छिमेकी मुलुक भारतमा कोरोनाको सङ्क्रमण बढ्दै जाँदा नेपाल पनि यसको उच्च जोखिममा देखिएको विज्ञहरू बताउँछन् कोरोनाको सङ्क्रमण युरोपबाट नेपालसम्म आइपुग्न तीन महिना र भारतबाट एक महिना लाग्ने गरेको एक अनुसन्धानमा देखिएको छ लकडाउन नभएको कुनै पनि देशसँग सीमा बन्द नभएको सबैले कोरोनाको दुवै डोज नलगाइसकेको र छिमेकी मुलुक भारतमा सङ्क्रमण बढ्दै गएको अवस्थामा नेपालले बेलैमा प्रभावकारी कदम चाल्नुपर्ने जनस्वास्थ्यविदको सुझाव छ नयाँ भेरिएन्ट आयो भने चाहिँ फेरि पहिला जस्तै व्यापक रूपमा फैलिन सक्छ भनेर बुझेर चाहिँ त्यो एक किसिमले चाहिँ भिजिलेन्ट रहनु पर्यो सर्भेलेन्स गर्नु पर्यो र त्यो सर्भेलेन्सको आधारमा चाहिँ एक्सनहरू लिनु पऱ्यो ताकि यो कुनै ठाउँमा आउटब्रेक भइहाल्यो भने पनि त्यसलाई चाहिँ त्यही नै कन्टेन गर्ने त्यही नै सीमित राख्ने ताकि अरूतिर चाहिँ फैलिनु नपाओस् जुन किसिमले त्यो किसिमले फैलिनु नदिने किसिमले चाहिँ व्यवस्थाहरू गर्नुपर्ने हुन्छ भनेर बारम्बार भइरहेछ र उचित स्टेपहरूको लागि तयारी पनि भइरहेछ नेपालमा कुल जनसङ्ख्याको करिब छब्बिस प्रतिशत नागरिकले मात्र कोरोनाको दुवै डोज पाएका छन् कोरोनाको पहिलो र दोस्रो लहरमा नराम्रोसँग चुकेको सरकारसँग सम्भावित सङ्क्रमणलाई रोकथाम गर्न र यसले पुर्याउने क्षतिलाई न्यूनीकरण गर्न के योजना छ त परीक्षण खोज पडताल निगरानी गर्ने कुराहरू अलग मानिसहरूलाई आइसोलेसन क्वारेन्टाइनमा राख्ने कुराहरू उपचार व्यवस्थापन गर्ने देश देशभित्र भएका विभिन्न संयन्त्रहरू परिचालन गरेर हामीले गर्न सक्नेछौँ कोरोना सङ्क्रमण रोकथामका लागि सरकारले विगतमा गरेको अभ्यास प्रभावकारी देखिएन पहिलो लहरको तुलनामा दोस्रो लहरमा भएको तीन गुणा बढी मानिसको मृत्युले पनि यसलाई पुष्टि गर्छ पहिलो लहरमा तिन हजार चौधजनाको मृत्यु भएकोमा दोस्रो लहरमा आठ हजार चार सय बयासी जनाले ज्यान गुमाए कोरोना संक्रमणको जोखिम कम गर्न सरकारले प्रभावकारी कदम चाल्न जरुरी त छँदैछ यसमा आम नागरिकको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ नागरिकले जनस्वास्थ्यका आधारभूत मापदण्ड पालना गरेमा मात्रै सम्भावित ठुलो जोखिम टर्न सक्छ क्यामेरामा विष्णु थापाका साथमा कमल विष्ट ग्यालेक्सी फोर के काठमाडौँ